हामी यति बेला महेन्द्र मन्जिलमा आइपुगेका छौँ, जहाँ डाक्टर खगेन्द्र श्रेष्ठ हुनुहुन्छ, रत्न राज्य लक्ष्मी शाहको स्वास्थ्य जाँच गर्न आइपुग्नु भएको छ। म मारिन सरकारलाई हरेक हप्तामा मङ्गलबार उहाँको स्वास्थ्य जाँच गर्न मलाई चाहिँ जिम्मा बक्सिया छ। एक किसिमको चाहिँ डक्टर इन्चार्ज जस्तै गरेर हरेक हप्तामा आउने गरेका छौँ र चाहिएको बेलामा पनि बोलाइ बक्सिन्छ। र अरू योभन्दा पनि अब मृगराज डाक्टर साहब त उहाँ अझ पहिलेदेखिको रोयल फिजिसियन पनि हो, उहाँ पनि समय समय आउनुहुन्छ र त्यस्तो केही पऱ्यो भने हामी दुईजनाको सरसल्लाह भएर चाहिँ त हेरि नै रहेछौँ। उहाँ एकदम स्वस्थ भएको हुनाले हामीले खोपीमा गएर चाहिँ जाँच गर्नुपर्ने छैन, उहाँ तलै अब बरन्डामा अथवा त्यो हलमा आएर उहाँ राजु हुन्छ अनि हामीले चाहिँ जाँच्ने गरेर एउटा रेकर्ड गरेर चाहिँ मेन्टेन गरेर राख्ने गरेका छौँ। फेरि हरेक वर्षमा वैशाख करिब करिब वैशाखमा चाहिँ पुरा फुल बडी स्वास्थ्य जाँच हुन्छ, जसमा अब उहाँ डाक्टर साहब मृगराज डाक्टर साहब अरू डाक्टर साहबहरू पनि सर्जन आइइएनटी एउटा ग्रुप अफ डक्टर्सहरूले नै आफ्नो गरेर एउटा रिपोर्ट चाहिँ तयार पारे हुन्छ। डाक्टर मृगेन्द्र राज पाण्डे उहाँ पनि रोयल कार्डियोलोजिस्टको रूपमा लामो समयदेखि काम गरिरहनु भएको छ, सेवा दिइराख्नु भएको छ। उहाँको स्वास्थ्य केही हप्ता अगाडि आराम नभएर नर्विकमा सवारी बाटो त्यहाँ 12 दिन जति राज भएपछि राम्रोसँग फाइदा भएर यहाँ आएपछि केही दिन त तङ्ग्रिन लाग्यो, त्यसपछि अहिले चाहिँ दिन पर दिन राम्रो हुँदै गइरहेको छ। यो उमेरमा पनि उहाँले कति ऱ्यापिडली रिकभर गरेर कति फिट भएर आउनु भएको छ, द्याट इज रियली समथिङ। अब हामी उहाँको स्वास्थ्य जाँच डक्टरहरूले कसरी गर्दै हुनुहुन्छ त्यो देखाउँदैछौँ। उहाँ आफै हिँडेर अगाडिपट्टिको पौसीमा आउँदै हुनुहुन्छ स्वास्थ्य जाँच गर्नका लागि। एकदम राम्रो हजुरलाई कस्तो छ अहिले? मलाई अहिले सन्चो छ, ठिकै छ, सबै डाक्टरहरूले राम्रोसँग हेरेको छ, सबै ठिकै छ।
अनि हजुरको स्वास्थ्यलाई ख्याल गर्नलाई हजुरले दैनिक रूपमा के गर्दै आउनु भएको छ नि? मेरो सबैको डाक्टरहरूले भनेको छ त्यही गरेको छु, औषधि खान्छु, सुत्छु, उठ्छु, सबै त्यतिकै हो। हजुर, निन्द्रा कस्तो छ हजुरको? निन्द्रा राम्रो छ, ठिकै छ। खाना पनि राम्रो छ? खाना पनि सबै ठिकै छ। अनि दिउँसो यसो हल्का एक्सर्साइजहरू व्यायामहरू गर्नुहुन्छ? एक्सर्साइज पनि गर्छु, पहिले फिजियो गरेको थियो उसले सिकाएको त्यही गर्छु, भगवान्को गर्छु, त्यतिकै हो। हजुर, सबै ठिकै छ। ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू। उहाँको स्वास्थ्य मेन्टेन गर्नका लागि हजुरहरूले कस्तो खालको सुझावहरू दिँदै आउनु भएको छ? अब उहाँको चाहिँ अब दैनिक जीवनमा चाहिँ घुम्ने वाकिङ एक्सर्साइजहरू त नियमित छँदै थियो, र उहाँको चाहिँ अब खाना जम्मै इत्यादिहरू पनि राम्रै थियो, तर नर्भिङमा भर्ना भएर यहाँ फर्काएदेखि चाहिँ अलि नियमित रूपमा अलि ब्यालेन्स डाइटहरूको चाहिँ जम्मै हामीले चाहिँ त्यो बनाएर टक्राएपछि चाहिँ अहिले त्यही अनुसार बिहान सबेरै नै, पहिले त अलि लेट स्लिपर लेट राइजर त्यस्तो भएको थियो, अहिले चाहिँ त्योभन्दा धेरै सुध्रिया छ। उहाँको चाहिँ मुहारमा पनि राम्रो देखिया छ, वजन पनि राम्रो बढिरहेछ, उहाँको चाहिँ एकदम हामीलाई असाध्य सन्तोषजनक राम्रो भएर आएको देखिरहेछ। हजुर, उहाँको 92 जन्म जयन्ती चाहिँ उहाँले मनाउँदै हुनुहुन्छ, शुभकामना पक्कै पनि तपाईँहरूको त सधैँभरि हुन्छ होला। शुभकामना त्यो त हाम्रो त शुभकामना त दिनरातै छ नि, त त्यसमा त विशेष अरू चाहिँ त छँदैछ, दर्शन बक्सिन्छ, हाम्रो शुभकामना चाहिँ हुन्छ, त्यो भइरहन्छ, त्यही दिनै हुन्छ। हामी पनि शुभकामना दिन चाहन्छौँ।